सुनसरी जिल्लाको पूर्वी सीमा बुढीखोला नदी डेढ दशक अघिसम्म इटहरीको मसान घाटले परिचित थियो। खोलाको किनारामा दैनिक जसो मानिस डराइन्थ्यो, मसान घाटमा जान पनि सबै डराउँथे। नमस्कार, यहाँहरूलाई ओभी म्यागजिनमा स्वागत छ। म सन्ध्या मण्डल। विराटनगर इन्टरनेसनल कलेज, एडमिशन ओपन। ब्याचलर्स इन इन्टरनेसनल बिजनेस म्यानेजमेन्ट एन्ड ब्याचलर्स इन इन्टरनेसनल हस्पिटालिटी म्यानेजमेन्ट। मसानघाट पश्चिम नजिकै वडा नम्बर 4 मा धार्मिक कार्य गर्नका निम्ति श्रीकृष्ण प्रणामी मन्दिर थियो। बुढी खोला नदी छेउमा जताततै फोहोर थियो। खोलामा अनधिकृत रूपमा ठुङ्गा, गिटी र बालुवा उत्खन्न गरेर बस्ती कटानको उच्च खतरा थियो। त्यही मसानघाट र मन्दिर दुवैको रूप यति बेला फेरिएको छ, अनि त्यही बुढी खोला किनार अहिले पनि जमुना मुक्ति घाटको नामले चिनिएको छ। बुढी खोलामा रु 10 करोड बढी खर्चेर दाह संस्कार गर्ने व्यवस्थित घाट र मन्दिर पुननिर्माणको काम गरिएको छ। यसको निर्माणसँगै धार्मिक पर्यटक स्थलको रूपमा परिचित भएको हो, जसले गर्दा सबै उमेर समूहका व्यक्तिहरू बुढीगङ्गा जमुना मुक्ति घाटमा आउने गरेको स्थानीयले बताएका छन्। उनीहरू भन्छन्, पहिला खोलाको छेउमा मानिसहरूलाई जलाउने गरिन्थ्यो। खोलाको किनारमा जलाउँदा बर्खाको समयमा कोहीले बाढीले लास पकाउँथ्यो, तर अहिले यो स्थान पार्क जस्तै भएको छ। यहाँ विभिन्न स्थानबाट घुम्न आउने मानिसको भिड लाग्ने गरेको छ। व्यवस्थित आर्यघाट भएकोले गर्दा प्रदेशिकका अन्य स्थानभन्दा बुढीगङ्गा जमुना मुक्ति घाटमै दाह संस्कारका लागि ल्याउने क्रम बढ्दो छ। विशेष गरी सुनसरी र मोरङका थुप्रै स्थानका मानिसको मृत्युपछि दाह संस्कार गर्ने बुढीगङ्गा जमुना मुक्ति घाटमा ल्याउने गरेको मुक्ति धाम विकास समितिले जनाएको छ। बुढीगङ्गा जमुना मुक्ति घाटमा क्रियापुत्री भवनको पनि व्यवस्था गरिएको छ भने यहाँ गरिब तथा विपन्न परिवारलाई क्रियापुत्री भवनमा बस्ने व्यवस्था मिलाउने गरिएको छ।